हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 साइन्सको च्याप्टर 10 सोलुबिलिटी सम्बन्धी स्टडी गर्न गइरहेछौँ। यो चाहिँ हाम्रो के भयो भन्दा अहिले पार्ट 2 को भिडियो भइरहेछ। अघिल्लोमा हामीले स्याचुरेटेड सुपर स्याचुरेटेड सोल्युसनहरू, त्यसै गरी सोल्युट सल्भेन्टहरूको बारेमा र कोलोडियल सस्पेन्सनको बारेमा हेरेका थियौँ। सो एकचोटि त्यो भिडियो पनि हेर्नु होला। सो आजको हाम्रो पहिलो टपिक छ सोलुबिलिटी अफ अ सब्सटेन्स भनेर। ठिक छ, सोलुबिलिटी अफ अ सब्सटेन्स भनेको चाहिँ के हो भन्दा कति त्यहाँनिर घोलिन सक्छ भन्ने चाहिँ के हो त सोलुबिलिटीको कुरा ल्याउँछ त्यसले। ठिक छ, सो कुनै पनि सब्सटेन्समा कति मात्रामा कति मात्रामा चाहिँ त्यहाँ घोलिन सक्छ भनेर जब हामी भन्छौँ त्यसले के दिन्छ त सोलुबिलिटी अफ अ सब्सटेन्स दिन्छ। कुनै सब्सटेन्सले थोरै एमाउन्टमा घोल्न सक्छ, कुनैले धेरै एमाउन्टमा घोल्न सक्छ सो त्यो मेजरमेन्ट गर्नु त पर्छ हामीले, ताकि पछि हामीले केही एक्सपेरिमेन्ट गरिरहेछौँ अथवा केही त्यस्तै रिलेटेड कुरा गरिरहेछौँ भने के हुनसक्छ त हामीलाई थाहा हुनुपर्ने हुन्छ नि त। सो हामीले कुनै इन्डस्ट्रिजमा काम गरिरहेछौँ सो त्यो हुनको लागि चाहिँ हामीले यो बारे अलिकति नलेज राख्न जरुरी छ। अब सोलुबिलिटी अफ सब्सटेन्सको डिफिनेसनले सायद सबै कुरालाई एकैचोटि छ्याङ्ग पारिदिइहाल्छ। सो सुरुमा हामीले डिफिनेसन लेखौँ। सो सुरुमा डिफिनेसन लेख्छु नि म बुझाउँछु। द solubility of a substance, solubility of a substance at a given temperature, at a given temperature is defined as the amount of substance भनेपछि यसलाई हामी जेनरली ग्राममा रिप्रेजेन्ट गर्छौँ है। एमाउन्ट अफ सब्सटेन्स यो ग्राममा छ। डिजल्भड इन 100 ग्राम अफ solvent है, dissolved in 100 ग्राम of solvent to make a saturated solution, at that temperature। ठिक छ, बुझ्नुभयो? यो कुरा एकचोटि हेर्नुहोस् त। सो यहाँनिर मैले के लेखेँ, सोलुबिलिटी अफ अ सब्सटेन्स एट अ गिवन टेम्परेचर इज डिफाइन्ड एज, हामीले एउटा सर्टेन टेम्परेचर लिनु पऱ्यो, एउटा सर्टेन कन्सटेन्ट टेम्परेचरमा हामीले कुरा गर्नुपर्ने हुन्छ। सो डिफाइन्ड एज एमाउन्ट अफ सब्सटेन्स डिजल्भड इन 100 ग्राम अफ सल्भेन्ट। कुनै पनि सब्सटेन्स छ हामीसँग, सब्सटेन्स भनेको चाहिँ हाम्रो सोल्युट हो है। यो जब सब्सटेन्सको कुरा गर्छौँ हामी यहाँ सोल्युटको कुरा गरिरहेछौँ। डिजल्भड इन 100 ग्राम अफ सल्भेन्ट टु मेक अ स्याचुरेटेड सोल्युसन एट द्याट टेम्परेचर। कति सोल्युट डिजल्भ हुनु पर्यो त 100 ग्राम अफ सल्भेन्टमा, ताकि हामीले एउटा स्याचुरेटेड सोल्युसन पाऊँ। त्यसलाई चाहिँ के भन्छ त सोलुबिलिटी भन्छ। ठिक छ, अब यसलाई म्याथमेटिकल्ली लेख्नु पर्यो भने म्याथमेटिकल्ली यसलाई के लेख्न सकिन्छ त सोलुबिलिटी इज इक्वल्स टु वेट अफ सोल्युट इन ग्राम। ठिक छ, weight of solute in gram divided by weight of solvent, यो पनि ग्राममै, इन्टु 100 ले चाहिँ हामीलाई के दिन्छ त सोलुबिलिटी भनेर दिन्छ। ठिक छ, सोलुबिलिटीलाई यसले डिफाइन गरिन्छ, वेट अफ सोल्युटलाई W1 ले र वेट अफ सल्भेन्टलाई W2 ले डिनोट गरिन्छ, र यसले चाहिँ हामीलाई के दिन्छ त हाम्रो सोलुबिलिटी दिने काम गर्छ। ठिक छ, यसरी चाहिँ हामीले सोलुबिलिटी भेट्न सक्छौँ। सो कुनै कुराको सोलुबिलिटी हामीले 9 भनेर भेट्यौँ। ठिक छ,
कुनै कुराको सोलुबिलिटी यो त एउटा युनिटलेस हुन्छ, ग्राम ग्राम छ, ग्राम ग्राम त क्यान्सल हुन्छ। सो सोलुबिलिटीको केही पनि युनिट हुँदैन होइन। सो जब हामीले कुनै कुराको सोलुबिलिटी 9 भनेर भेट्छौँ, यो के हो त 9 ग्राम हामीले कुनै सोल्युट हाल्यौँ 100 ग्राम वाटरमा भने त्यो एउटा के हुन जान्छ त स्याचुरेटेड सोल्युसन हुन जान्छ। सपोज कुनैको सोलुबिलिटी 220 छ भने सर्टेन टेम्परेचर पनि हुन्छ है। यहाँ कुनै कुराको सोलुबिलिटी 220 छ भन्नुको मतलब 100 ग्राममा हामीले 100 ग्राम सल्भेन्टमा 220 ग्राम्स के त जब सोल्युट हाल्छौँ त्यति बेला यसले के दिन्छ त हामीलाई सोलुबिलिटी दिने काम गर्छ। ठिक छ। सो यसरी चाहिँ हामीले सोलुबिलिटीलाई डिफाइन गर्न सक्छौँ, भेट्न सकिन्छ है। सपोज हामीलाई न्युमेरिकल क्वेसन्समा के सोध्न सक्छ भने सपोज एट 30 डिग्री सेल्सियस 30 डिग्री सेल्सियसमा सोलुबिलिटी अफ NaCl कमन साल्टको सोलुबिलिटी चाहिँ कति छ अरे 200 छ अरे होइन। अब यसले सोधिरहेछ कति एमाउन्ट अफ वाटर चाहियो, वाटर भनेको त हाम्रो सोल्भेन्ट हो। सो W2 कति एमाउन्टमा चाहियो ताकि हामीले 1 केजी साल्ट युज गरेर 1 केजी साल्ट युज गरेर के गर्न सक्छौँ त एउटा स्याचुरेटेड सोल्युसन बनाउन सक्छौँ भनिरहेछ। बुझ्नुभयो क्वेसन? यसले के दियो त 30 डिग्री सेल्सियसमा हाम्रो साल्टको सोलुबिलिटी भनेको 200 छ होइन। अब त्यसमा हामीले यो एउटा कन्स्टेन्ट भ्यालु हुन्छ। 30 डिग्री सेल्सियसमा साल्टको सोलुबिलिटी यति नै हुन्छ जहिले पनि। तपाईँले मार्समा गर्नुहोस्, अर्थमा गर्नुहोस्, जुपिटरमा लगेर गर्नुहोस्, यसमा चेन्ज आउँदैन होइन। 30 डिग्री जब राख्नुहुन्छ सोलुबिलिटी 200 नै हुन्छ। अब क्वेसनले हामीलाई के सोधिरहेछ, सपोज हामीसँग 1 केजी साल्ट छ होइन। 1 केजी साल्ट छ भने मैले कति केजी वाटर चाहिँ राख्नु पर्यो अथवा कति ग्राम्स अफ वाटर राख्नु पर्यो ताकि मेरो सोलुबिलिटी चाहिँ यति होस् भन्ने टाइपको सोधिरहेछ। सो यहाँनिर मैले के गर्छु, सोलुबिलिटी भनेको W1/W2 × 100 गर्छु। अब ग्राम्समा रिप्रेजेन्ट गर्नुपर्ने छ अथवा ग्राम्समा रिप्रेजेन्ट नगर्दा पनि हुन्छ। यहाँ 1 केजी छ, सो W2 पनि केजीमै सपोज गर्दा हुन्छ। र यहाँनिर भ्यालु कति छ त भन्दा 200 छ। सो W2 भनेको कति हुन्छ 100/200 भनेको कति हुन्छ 0.5 केजी चाहिँ हाम्रो के हुन्छ त वेट हुन्छ। बुझ्नुभयो? सो यसरी चाहिँ हामीले वेट अफ सल्भेन्ट भेट्न सक्छौँ। सो यसको केही न्युमेरिकल्सहरू हुन्छ, तपाईँले त्यो न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नु र कतै प्रब्लम भए चाहिँ हामीलाई त्यो न्युमेरिकल्समा सोध्न सक्नुहुन्छ है। अब नेक्स्ट हाम्रो के छ त भन्दा इफेक्ट अफ हिट अन सोलुबिलिटी। इफेक्ट अफ हिट अन सोलुबिलिटी। सोलुबिलिटीमा हिटले कस्तो असर पार्छ, के चेन्ज ल्याउँछ भन्ने कुरा हामीले हेर्नुपर्नेछ। सो इफेक्ट अफ हिट अन सोलुबिलिटी पढ्दाखेरि हामीले के कुरा ल्याउनुपर्छ त भन्दा सो कुनै कुरामा पनि जब हामीले हिट दिन्छौँ होइन, कुनै कुरामा पनि जब हामी हिट दिन्छौँ त्यति बेला के हुन्छ, सपोज यो मैले एउटा बक्सा लिएँ होइन, एउटा बक्सा लिएँ, यो बक्साभित्र के छ त मेरो मोलिक्युल्सहरू छ। ठिक छ। यसले के देखाइरहेछ त यहाँभित्र के छ मोलिक्युल्सहरू छ है। अब यो मोलिक्युल्सहरूमा जब मैले हिट सप्लाई गर्छु, ठिक छ, मैले यहाँ तलबाट के गरेँ हिट सप्लाई गरेँ। जब मैले हिट सप्लाई गर्छु यिनीहरू झन् धेरै भाइब्रेट हुन थाल्छन्। ठिक छ, भाइब्रेट हुन थाल्छन् ल। यसरी यो डिरेक्सनमा भाइब्रेट भइरहेछन् भनेर सोचौँ। यसरी भाइब्रेट भइरहेछ, सबै मोलिक्युल्सहरू भाइब्रेट हुन थाल्छन्। जति धेरै हिट दियो त्यति धेरै भाइब्रेसन हुन्छ होइन। र यिनीहरू के छ त यिनीहरू बिच एउटा सर्टेन फोर्स छ। ठिक छ, सर्टेन फोर्स छ यिनीहरू बिच, एउटा इन्टर मोलिक्युलर फोर्स भनेर छ। इन्टर मोलिक्युलर फोर्स भनेर छ। इन्टर मोलिक्युलर फोर्स भनेको के हो त मोलिक्युल बिच जुन एउटा फोर्स छ त्यसलाई इन्टर मोलिक्युलर फोर्स भनेर भन्छ। र यिनीहरू बिच एउटा इन्टर मोलिक्युलर फोर्स अफ एट्र्याक्सन छ होइन। र यो इन्टर मोलिक्युलर फोर्स अफ एट्र्याक्सनले गर्दा एउटा सर्टेन स्टेजमा बसेको छ। कुनै कुरा पनि सलिड हुनुको मतलब के हो त भन्दा यिनीहरू बिच एकदमै धेरै इन्टर मोलिक्युलर फोर्स अफ एट्र्याक्सन छन् र हाम्रो जुन मोलिक्युल्सहरू छ
मोलिकुल्सहरू चाहिँ यिनीहरू एकदमै नजिक छन्, धेरै फोर्स भयो भने त नजिक नजिक आउँछन् नि, नजिक आएर के हुन्छ त यिनीहरू टाइटली प्याक्ड भएको हुन्छन्। ठिक छ, के हुन्छ एकदम टाइटली प्याक्ड छन्। त्यही भएर सोलिड भनेको एकदम टाइटली प्याक्ड हुन्छ, एकदम हार्ड खालको हुन्छ नि, त्यही भएर चाहिँ सोलिड त्यस्तो हुन्छ है। सोलिडलाई जब हामी हिट गर्छौँ के हुन्छ भने यिनीहरू बिच धेरै इनर्जी आयो, मोलिकुल्समा धेरै इनर्जी आयो होइन। जब धेरै इनर्जी आउँछ यिनीहरू एकदम धेरै भाइब्रेट हुन थाल्छन्। धेरै भाइब्रेट भएपछि के हुन्छ त एकअर्काबाट टाढा टाढा जान थाल्छन्। ठिक छ, के हुने रहेछ धेरै भाइब्रेसन हुन्छ र एकअर्काबाट धेरै टाढा टाढा जान्छन्। र धेरै टाढा टाढा जानुको मतलब के हो, यिनीहरू बिच इन्टरमोलिकुलर फोर्स घट्यो होइन। र हामीले कन्स्ट्यान्टली हिट गर्दै गयौँ भने के हुन्छ त यिनीहरू एकअर्काबाट टाढा जान्छन्। सपोज अब यही के हुन्छ त एउटा मोलिकुल यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यहाँ, यसरी बस्न थाल्छन्। ठिक छ, टाढा टाढा गएपछि यो पोजिसनबाट भाइब्रेट हुन थाल्छन्। यो पोजिसन यिनीहरू चाहिँ यो पोजिसनमा चाहिँ ठिक हुन्छ यति हिट पाएपछि भन्ने जस्तो भयो। अब यति टाढा टाढा गइसकेपछि यिनीहरूको बिच फोर्स त घट्यो होइन। सोलिड के हुन्छ त अब यसको एउटा डिफाइनेट सेप हुन सक्दैन, किनभने फोर्स एकदमै थोरै छ। यिनीहरूको यो डिफाइनेट सेप जुन छ, यो डिफाइनेट सेपको लागि यो फोर्सले काम गरिरहेको हुन्छ होइन। एउटा सर्टेन सेप हुन्छ नि सोलिडको, त्यो सेप हुनको लागि यिनीहरूको बिच फोर्स धेरै भएको हुन्छ। तर जब हामीले हिट धेरै दिन्छौँ, हिट धेरै दिएपछि के हुन्छ त यसको इनर्जी राइज हुन्छ। इनर्जी राइज भएर यिनीहरू टाढा टाढा जान्छन्। टाढा गएपछि के हुन्छ त भन्दा यिनीहरू बिच फोर्स कम हुन्छ। एकअर्कालाई त एट्र्याक्ट गरिरहेको हुन्छन् तर एकदम लुजली एट्र्याक्ट गरिरहेको हुन्छन्। सोच्नुहोस् त्यो स्प्रिङ हुन्छ नि हामीले युज गर्ने, त्यो स्प्रिङमा भए जस्तै यसमा पनि के हुन्छ त लुजली हुन्छन् र यिनीहरूले आफ्नो डिफाइनेट सेप राख्न सक्दैनन्। अब यो केमा हुन्छ त लिक्विडमा चेन्ज हुन्छ। लिक्विडमा के हुन्छ उसको डिफाइनेट सेप हुँदैन तर एउटा भोल्युम त हुन्छ नि, हो त्यस्तो भइदियो। अब डिफाइनेट सेप राख्न सकेन तर एउटा डिफाइनेट भोल्युम चाहिँ के गर्न सक्यो त राख्न सक्यो। बुझ्नुभयो कुरा, डिफाइनेट सेप हुन सकेन तर डिफाइनेट भोल्युम हुन सक्यो। यिनीहरू बिच फोर्स त एकदमै कम भएको छ तर केही एमाउन्ट अफ फोर्स चाहिँ छ है भन्न खोजेको। ठिक छ, यो कुरा हो। जब हामीले इनर्जी दिन्छौँ फेरि हामीले यो लिक्विडलाई पनि हिट गऱ्यौँ अरे, हिट गरेपछि के हुन्छ झन्झन टाढा जान थाल्छ, यसरी झन्झन टाढा जान थाल्छ। अब यिनीहरू बिच फोर्स यति कम हुन्छ कि यिनीहरू बिच फोर्स यति धेरै कम हुन जान्छ कि एकअर्कालाई एट्र्याक्टै गर्न सक्दैनन्, एकअर्कालाई एउटा सर्टेन पोजिसनमा राख्न सक्दैनन्। यति बेला के हुन्छ त डिफाइनेट सेप पनि हुँदैन, डिफाइनेट भोल्युम पनि हुँदैन। ठिक छ, डिफाइनेट सेप पनि हुँदैन, डिफाइनेट भोल्युम पनि हुँदैन र यिनीहरू चाहिँ के हुन्छ ग्यासमा कन्भर्ट हुन्छन्। ठिक छ, बुझ्नुभयो कुरा। सो सोलिडको एउटा डिफाइनेट सेप हुन्छ किनभने यिनीहरू बिचको फोर्स धेरै हुन्छ। जब हामी यसलाई हिट गर्छौँ, यो हिट गरेपछि यिनीहरू धेरै भाइब्रेट हुन थाल्छन्, काइनेटिक इनर्जी धेरै हुन थाल्छ र काइनेटिक इनर्जी धेरै भएपछि के हुन्छ यिनीहरू टाढा टाढा जान्छन् र के हुन्छ त डिफाइनेट सेप उसले लुज गर्छ। फोर्स हुन्छ, एकअर्कालाई होल्ड गर्ने फोर्स हुन्छ तर यसले एउटा सेप लुज गर्छ र यो एउटा लिक्विडमा कन्भर्ट हुन्छ। लिक्विडलाई पनि जब हामी हिट गर्दै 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 जान्छौँ त्यति बेला के हुन्छ त यिनीहरूको बिच फोर्स चाहिँ यति धेरै कम हुन थाल्छ कि के हुन्छ त यिनीहरूले आफ्नो सेप पनि लुज गर्छन्, भोल्युम पनि कन्स्ट्यान्ट राख्न सक्दैनन्। ठिक छ, त्यति बेला यो के भयो त एउटा ग्यासमा कन्भर्ट हुने भयो। ठिक छ, यसरी चाहिँ सोलिड लिक्विड ग्यासहरू बन्दो रहेछ। सो जति धेरै हामी हिट दिन्छौँ सोलुबिलिटीमा के असर पार्ला त भन्दाखेरि खाली ठाउँ जुन हुन्छ होइन, खाली ठाउँमा के हुने भयो धेरै मोलिकुल्सहरू अट्ने भयो नि त। ठिक छ, यो खाली ठाउँमा त जति हाम्रो सपोज यहाँनिर जति हाम्रो साल्ट बस्न सक्थ्यो अब खाली ठाउँ अझै यसरी बढ्यो भने के हुन्छ त धेरै साल्ट अफ मोलिकुल्सहरू अट्न सक्छ नि। सो काहीँ के हुन्छ भने हामीले टेम्परेचर बढायौँ भने, टेम्परेचर बढाउनु भनेको धेरै हिट दिनु हो, हिट बढायौँ भने धेरै सोलुबिलिटी बढ्ने गर्छ, हिट घटायौँ भने सोलुबिलिटी घट्ने रहेछ किनभने मोलिकुल्सहरू त आफ्नो एकदमै नजिक नजिक आउन थाल्छ होइन। यसरी एकदमै नजिक नजिक आउँदाखेरि त के हुन्छ यहाँनिर थोरै मोलिकुल्स मात्रै बस्न सक्छ बिचमा। सो हामीले धेरै हिट बढायौँ भने सोलुबिलिटी पनि बढ्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अब सपोज हामीले एउटा सानो एक्जाम्पल लिन्छौँ, साल्ट र वाटर मिक्स हुने र साल्ट र वाटर मिक्स हुने एउटा एक्जाम्पल लिँदा सुरुमा सपोज यो भनेको हाम्रो अक्सिजनको मोलिकुल्स मात्रै बनाइरहेको छु है,
एउटा दुईटा तीनटा चारवटा यो अक्सिजन मोलिकुल्स हो। यिनीहरूमा के हुन्छ नेगेटिभ चार्ज हुन्छ है। अब यसको माथि मैले हाइड्रोजन दुईटा मोलिकुल्सहरू बनाउनु पर्यो। यो हाइड्रोजनको मोलिकुलहरू भयो है। यिनीहरूमा के हुन्छ पोजिटिभ चार्ज हुन्छ है। ठिक छ, यिनीहरूमा के हुन्छ त पोजिटिभ चार्ज हुन्छ र यिनीहरू बिच एउटा सर्टेन के हुन्छ फोर्स पनि हुन्छ। यिनीहरू बिच यो लाइनले एउटा फोर्स देखाइरहेछ है। यो लाइनले म एउटा सर्टेन फोर्स देखाइरहेको छु। ठिक छ, बुझ्नुभयो। यहाँनिर के छ त हाम्रो पोजिटिभ चार्ज छ है। यहाँ पोजिटिभ चार्ज छ, सरी पोजिटिभ चार्जहरू छ। साल्टमा के हुन्छ त यो भयो हाम्रो वाटरको केस भयो। साल्टमा के हुन्छ भने साल्टको मोलिकुल बनाउँदा सपोज Na र Cl हुन्छ। यो मेरो Na भयो, यसरी मैले दुईटा Na मोलिकुल्सहरू देखाएँ होइन। र अर्को भनेको मेरो Cl मोलिकुल्सहरू छ। ठिक छ, यो मेरो Cl मोलिकुल्सहरू भयो अरे। ठिक छ, यसरी Cl मोलिकुल्स बनाएँ। यो माइनस हुन्छ र अरू मोलिकुल्स यो भनेको प्लस हुन्छ। यिनीहरू बिच एउटा सर्टेन फोर्स, यसरी पोजिटिभ र नेगेटिभ बिच एउटा फोर्स छ। यहाँनिर यो लाइनले एउटा फोर्स देखाइरहेछ। क्लोरिन भनेको यो नेगेटिभली चार्ज हुन्छ। यो भनेको सोडियम भयो, यो क्लोरिन भयो, यो सोडियम हुन गयो होइन। अब जब मैले के गर्छु त यो साल्टलाई वाटरमा हाल्छु नि। ठिक छ, यो मैले भनेको यो लाइनले एउटा फोर्स देखाइरहेछ, एट्र्याक्टिभ फोर्स देखाइरहेछ। सो एट्र्याक्टिभ फोर्स चाहिँ मैले कसरी देखाउनु पर्ने भने खासमा यो लाइनलाई मैले मेटाएँ। सो हाम्रो मोलिकुल्स बनाएँ मैले यहाँ, यसरी मोलिकुल्स बनाएँ र यो लाइन जुन छ यो पोजिटिभले चाहिँ नेगेटिभलाई गर्ने हो है, त्यो देखाउन खोजेको। पोजिटिभ र नेगेटिभ बिच फोर्स हुने हो। यहाँ जसरी देखाइरहेको छु मैले साल्टमा पोजिटिभलाई नेगेटिभलाई पोजिटिभले एट्र्याक्सन गरिरहेछ, यहाँ पनि त्यही हुने हो। जब मैले साल्ट र वाटरलाई मिक्स गर्छु नि त्यति बेला के हुन्छ त भन्दा हेर्नुहोस् है। सो त्यति बेला हुने कुरा भनेको चाहिँ सपोज यो मेरो एउटा मोलिक्युल हो, मैले अलिकति जुम इन गरेँ होइन। र यतापट्टि के छ भन्दा यहाँनिर Na भयो, यतापट्टि Cl भयो। यो नेगेटिभमा छ, यो केमा छ त हाम्रो पोजिटिभमा छ। र यहाँनिर अब वाटरमा यतापट्टि हाइड्रोजनको मोलिकुल्सहरू छ जुन पोजिटिभमा छ। अब यहाँनिर कस्तो खालको सेप बन्छ भन्दा यसलाई एट्र्याक्ट गर्छ। ठिक छ, यसले के गर्छ त यसलाई एट्र्याक्ट गर्छ र यहाँनिर के जान सक्छन् त भन्दा अब यो चाहिँ यहाँनिर टाँसिन आउँछ। ठिक छ, यसरी टाँसिन आउँछ। सो यहाँनिर के हुने भयो टाँसिने भयो र क्लोरिन मोलिकुल्स त यहाँ छँदैछ, यसरी क्लोरिन मोलिकुल्स छ। सो यसरी के हुन्छ त हाम्रो अक्सिजनले Na तान्छ र आफूसँग टाँसिदिन्छ। बुझ्नुभयो त कुरा के हुँदो रहेछ त। एउटा मोलिकुल्स बिच मैले हेरेँ, यसरी नै धेरै मोलिकुल्सहरू बिच तपाईँले फोर्स बनाउन सक्नुहुन्छ है। सपोज कलरको चिन्ता नलिनु अहिलेको लागि, लु ठिक छ कलरमै खेलौँ न त। यहाँनिर अर्को के जोडिन्छ त सपोज यस्तो भन्दा पनि यहाँनिर चाहिँ सो यो मेरो हाइड्रोजन मोलिकुल्सहरू योसँग एट्र्याक्ट हुन्छन्। ठिक छ, हाइड्रोजन मोलिकुल्सहरू योसँग एट्र्याक्ट हुन्छन् र यहाँ मेरो अक्सिजन छ। अक्सिजन केसँग हुन्छ त भन्दा फेरि हाम्रो Na एट्र्याक्ट हुन्छ। यहाँनिर प्लस हुन्छ र फेरि यहाँनिर के हुन्छ त यसरी माइनस हुन्छ। सो यसरी चाहिँ सेपहरू देखिन थाल्छन्, यस्तो खालको एउटा सर्टेन सेपमा देखिन थाल्छन्। जतै मैले यसलाई हिट गर्छु नि अब यिनीहरू बिच के हुन्छ त इन्टरमोलिकुलर फोर्स विक हुँदै जान्छ। ठिक छ, इन्टरमोलिकुलर फोर्स विक हुँदै गएपछि के हुन्छ त धेरै मोलिकुल्सहरू यहाँ बिच अट्न सक्छन्। एकदम टाइटली प्याक्ड भन्दा पनि मैले जब धेरै बनाउँछु नि मोलिकुल्सहरू बिच आखिरी एउटा बोन्डिङ त बन्छ। पोजिटिभ नेगेटिभ भएपछि एट्र्याक्सन हुन्छ, त्यसलाई तपाईँले जति हिट गरे पनि चेन्ज हुनेवाला छैन। सो जति मैले साल्ट थप्दै जान्छु के हुन्छ त त्यति धेरै स्पेस बन्दै गयो नि त। त्यहाँ हिट गरेपछि त वाटरमा के भयो त मोलिकुल्सहरू बिच स्पेस बन्दै गयो। सो त्यहाँनिर झन् धेरै साल्ट मोलिकुल्सहरू चाहिँ जोडिन सक्ने भए। बुझ्नुभयो त, झन् धेरै साल्ट मोलिकुल्सहरू जोडिँदै बस्न सक्ने भए भनेपछि के भयो त त्यहाँ सोलुबिलिटी चाहिँ इन्क्रिज हुने भयो। सो यदि मैले टेम्परेचर बढाएँ भने के हुने रहेछ त सोलुबिलिटी इन्क्रिज हुने रहेछ। टेम्परेचर घटायो भने सोलुबिलिटी डिक्रिज हुन्छ, किनभने त्यहाँ अब इन्टरमोलिकुलर स्पेस कम भयो। के भयो त टेम्परेचर जब मैले घटाउँछु के हुन्छ इन्टरमोलिकुलर स्पेस मोलिकुल्सहरूको बिचको स्पेस के हुन्छ त्यो घट्छ
र थोरै के हुने भयो त मोलिकुल्सहरू मात्रै त्यो बिच अट्ने भयो भनेपछि त्यहाँनेरि के हुने भयो त थोरै मोलिकुल्स अट्ने भयो भनेपछि जस त्यहाँनेरि हामीले सोलुबिलिटी कम देख्ने भयौँ। तर जब हामी हिट गर्छौँ टेम्परेचर हामीले बढायौँ भने यो इन्टरमोलिकुलर स्पेस के हुन्छ त बढ्छ। इन्टरमोलिकुलर स्पेस बढेपछि धेरै साल्ट मोलिकुल्सहरू त त्यहाँनेरि बस्न सक्यो नि त हो। त्यो भएर चाहिँ के हुन्छ टेम्परेचर बढाउँदाखेरि हाम्रो सोलुबिलिटी बढ्छ है। अब यो कुरालाई डिफाइन गर्नको लागि यो सबै कुरालाई डिफाइन गर्नको लागि एउटा सोलुबिलिटी कर्भ भन्ने हुन्छ। ठिक छ, सोलुबिलिटी के हुन्छ त कर्भ हुन्छ। सोलुबिलिटी कर्भ भनेको चाहिँ कस्तो कर्भ हो भने अ कर्भ obtained, यो चाहिँ एक प्रकारको कर्भ हो विच इज obtained बाई प्लटिङ। ठिक छ, बाई प्लटिङ दि सोलुबिलिटी। ठिक छ, यो चाहिँ obtained बाई प्लटिङ दि सोलुबिलिटी अफ ए सब्सटेन्स। ठिक छ, कुनै पनि सब्सटेन्सको सोलुबिलिटी प्लट गर्ने एगेन्स्ट देयर रेस्पेक्टिभ टेम्परेचर, एगेन्स्ट देयर रेस्पेक्टिभ टेम्परेचर। ठिक छ, जब हामी प्लट गर्छौँ यसरी एउटा रेस्पेक्टिभ टेम्परेचरमा इज नोन एज के भन्छ त यसलाई सोलुबिलिटी कर्भ भनेर भन्छ। तपाईँले टेम्परेचरको रेस्पेक्टमा सोलुबिलिटीलाई प्लट गर्नुभयो भने यसले के दिन्छ त एउटा सोलुबिलिटी कर्भ भनेर दिन्छ। ठिक छ, सो यसको लागि तपाईँले के गर्नुहुन्छ यसरी एउटा एक्सिस लिनुभयो, यहाँनिर तपाईँले सोलुबिलिटी लिनुहुन्छ। ठिक छ, र यतापट्टि के छ त टेम्परेचर लिनुहुन्छ। ठिक छ, टेम्परेचर डिग्री सेल्सियसमा लिनु होला, यहाँ सोलुबिलिटी लिनुहुन्छ र तपाईँले प्लट गर्दै जानुहुन्छ। ठिक छ, सपोज तपाईँले कप्पर सल्फेट CuSO4 को सोलुबिलिटी कर्भ प्लट गर्नु भने यस्तो खालको एउटा लाइन देख्नुहुन्छ। सो जति जति टेम्परेचर बढाउँदै जानुहुन्छ सोलुबिलिटी के हुने रहेछ बढ्दै जाने रहेछ। यो हाम्रो CuSO4 कप्पर सल्फेटको हो। त्यसै गरी तपाईँले अब लिड नाइट्रेटको मेजर गर्नु हो भने लिड नाइट्रेटको यसरी टेम्परेचर मेजर गर्दै जानु भने के हुने रहेछ सोलुबिलिटी यसरी बढ्दै जाने रहेछ। ठिक छ, यस्तो फर्ममा स्ट्रेट लाइनमा होइन जस एउटा सर्टेन फर्ममा बढ्दै जाने रहेछ। यो भनेको लिड नाइट्रेट PbNO3 को कर्भ हो। त्यसै गरी अब तपाईँले पोटासियम क्लोरेट KClO3 को गर्नुभयो भने पोटासियम क्लोरेटको गर्नु भने तपाईँले के देख्नुहुन्छ त यसरी बढिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ KClO3 पोटासियम क्लोरेटको हो। सो यसरी तपाईँले कर्भहरू डेभलप गर्न सक्नुहुन्छ। ठिक छ, यो भनेको के भयो त एउटा सोलुबिलिटी कर्भ भयो हैन। तपाईँलाई टेम्परेचरहरू दिएको हुन्छ, सोलुबिलिटीहरू दिएको हुन्छ र तपाईँले सोलुबिलिटीलाई वाइ एक्सिसमा राख्ने, टेम्परेचरलाई एक्स एक्सिसमा राख्ने र त्यसपछि सोलुबिलिटी प्लट गर्ने। ठिक छ, यसरी चाहिँ हामीले सोलुबिलिटी कर्भहरू प्लट गर्न सक्यौँ। अब यसको इन्फर्मेसन के पाइन्छ त कुनै पनि एउटा सोलुबिलिटी कर्भबाट के इन्फर्मेसन पाइन्छ होला त भन्दा पहिलो भनेको सोलुबिलिटी अफ सब्सटेन्स। ठिक छ, सोलुबिलिटी अफ सब्सटेन्स एट सर्टेन टेम्परेचर इज नोन। ठिक छ, कुनै एउटा सर्टेन टेम्परेचरमा कति सोलुबिलिटी छ भनेर हामीलाई थाहा हुन्छ। पहिलो कुरा त्यो इन्फर्मेसन पाउने भयो। दोस्रोमा के छ इट हेल्प्स अस टु कम्पेयर सोलुबिलिटी अफ डिफ्रेन्ट सब्सटेन्सेस। ठिक छ, डिफ्रेन्ट सब्सटेन्सेसहरूको सोलुबिलिटीहरू चाहिँ हामीले कम्पेयर गर्न सक्यौँ। सो एउटा सब्सटेन्स र अर्को सब्सटेन्स बिच कति सोलुबिलिटी डिफ्रेन्स रहेछ, कुन चाहिँ धेरै एमाउन्टमा घोलिन सक्ने रहेछ, कुन चाहिँ थोरै एमाउन्टमा घोलिन सक्ने रहेछ, त्यो कुराहरू थाहा पाउन सक्ने भयौँ। त्यसै गरी इट गिभ्स क्लियर आइडिया। ठिक छ, यसले चाहिँ एउटा क्लियर आइडिया दिन्छ के को त भन्दा जस क्लियर आइडिया द्याट अफ सोलुबिलिटी, इट गिभ्स क्लियर आइडिया अफ सोलुबिलिटी अफ अ सब्सटेन्स विथ चेन्ज इन टेम्परेचर। ठिक छ, टेम्परेचर चेन्ज अनुसार कसरी सोलुबिलिटी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ यसले एउटा क्लियर आइडिया दिन्छ है। त्यसै गरी यसले के भन्न सक्छ भने इट टेल्स विच सब्सटेन्स। ठिक छ, यसले भन्न सक्छ कि कुन चाहिँ सब्सटेन्स विल क्रिस्टलाइज आउट फ्रम
हट सोल्युसन कन्टेनिङ 2 or more सोल्युट्स। ठिक छ, कन्टेनिङ 2 or more सोल्युट्स। सो यसले के भन्न खोज्यो त भन्दाखेरि सपोज तपाईँले एउटा सोल्युसनमा 2-3वटा साल्ट, सपोज सोडियम क्लोराइड, बेरियम क्लोराइड, लिड नाइट्रेटहरू राख्नु भएको छ। सो सोल्युबिलिटी कर्भ हेरेर तपाईँले के भन्न सक्नुहुन्छ भने कुन चाहिँले कुन टेम्परेचरमा छिटो दिन सक्ला। सपोज यहाँनिर हेरौँ त, यहाँनिर सपोज हामीले यो पोइन्टमा हेऱ्यौँ अरे, ठिक छ, यो टेम्परेचर एउटा मैले यसरी लाइन ताने सिधा होइन, यो टेम्परेचरमा हामीले हेऱ्यौँ। सो यो पोइन्टमा हामीले एउटा सुपर स्याचुरेटेड बनाइदिउँ अरे। अब तपाईँले जब टेम्परेचर घटाउनुहुन्छ के देख्नुहुन्छ त भन्दा तपाईँले टेम्परेचर घटाएर यो पोइन्टमा पुर्याउनु भयो होइन, यो पोइन्टमा पुर्याउनु भने सबसे धेरै सोल्युबिलिटी यहाँनिर कसको छ होला त? सबसे धेरै सोल्युबिलिटी भनेको त यसको छ, यहाँ हाम्रो लिड नाइट्रेटको सोल्युबिलिटी सबसे ज्यादा छ। सो सबसे छिटो चाहिँ गर्ने कुन हुन्छ त? यसले सबसे छिटो क्रिस्टलाइज गर्छ पोटासियम क्लोराइडले, किनभने यसको सोल्युबिलिटी थोरै छ होइन। सो हामीले के बुझ्न सक्छौँ यहाँबाट कुन चाहिँले छिटो क्रिस्टलाइज आउट गर्छ होला त भन्ने कुराहरू हामीले यहाँबाट थाहा पाउन सक्छौँ। ठिक छ, कर्भबाट हामीले थाहा पाउन सक्छौँ। जसको सोल्युबिलिटी थोरै छ त्यसले क्रिस्टलाइज आउट गर्ने हो होइन, किनभने सुपर स्याचुरेटेड बनाइसक्यौँ नि त हामीले। यो टेम्परेचरमा त यसको, यो टेम्परेचरमा के हुन्छ त यहाँनिर यसको सोल्युबिलिटी छ होइन। सो अलिकति टेम्परेचर घटाउने बित्तिकै हामीले के थाहा पाउँछौँ त, ए यहाँनिर चाहिँ यसले गर्ने रहेछ है भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। ठिक छ, सो यसरी चाहिँ सोल्युबिलिटी कर्भहरू हामीले हेरेर भन्न सक्छौँ। अर्को एउटा टपिक छ, छोटो टपिक छ होइन, क्रिस्टल्स भनेर छ। क्रिस्टल्स भनेको के हुन्छ त भन्दा जेनरली एउटा सर्टेन सेपमा हुन्छ। ठिक छ, एउटा डिफाइनेड जियोमेट्रिकल सेप हुन्छ। सो क्रिस्टल्स भनेको चाहिँ के हो त? अ पिस अफ सोलिड पार्टिकल, अ पिस अफ सोलिड पार्टिकल which has a regular geometrical shape, which has a regular geometrical shape, smooth surfaces and sharp edges। ठिक छ, के हुने रहेछ त? एउटा रेगुलर जियोमेट्रिकल सेप हुन सक्ने रहेछ। क्युब हुन सक्यो, क्युबोइड हुन सक्यो, हेक्सागोनल सेपमा हुन सक्यो, कुनै एउटा रेगुलर जियोमेट्रिकल सेपमा हुनसक्छ होइन। र यसको स्मुथ सर्फेसेस, एकदम चिल्लो सर्फेस हुन्छ, हाम्रो मार्बलहरूको जस्तो हुन्छ नि होइन, हामीले बिछाएको टाइलहरू मार्बल जस्तो चिल्लो सर्फेस हुन्छ, सार्प एजेस हुन्छ। जस्तै मैले क्युबै बनाएँ अरे, सपोज मैले यसरी क्युब बनाएँ भने हेर्नु त, यो क्युबको के हुन्छ, यसरी सार्प पोइन्ट्सहरू हुन्छ नि यहाँनिर, हो यसले चाहिँ एउटा सार्प एजेसहरू भनेर जनाउँछ। सो यस्तो खालको सार्प एजेस हुने रहेछ। ठिक छ, सो यसको क्यारेक्टरिस्टिक्स भनेको के हुन्छ त? क्रिस्टलको क्यारेक्टरिस्टिक्स भनेको पहिलो कुरा यो भनेको एउटा डिफाइनाइट, यसको एउटा डिफाइनाइट के हुन्छ और रेगुलर सेप हुन्छ। इन्डिफाइनेट जे पाए त्यही सेप हुँदैन क्रिस्टलको। ठिक छ, अर्को भनेको के हुन्छ त? यो भनेको प्योर सब्सटेन्सेसहरू हो। ठिक छ, प्योर सब्सटेन्सेस विथ फिक्स्ड मेल्टिङ पोइन्ट, एउटा फिक्स्ड मेल्टिङ पोइन्ट हुन्छ यिनीहरूको है। हाम्रो साल्ट सुगर भन्ने पनि क्रिस्टल्सहरू नै हुन् होइन, तिनीहरूको एउटा प्योर सब्सटेन्सेसहरू हुन् र तिनीहरूको एउटा फिक्स्ड मेल्टिङ पोइन्ट हुन्छ। थर्डमा एरेन्ज्ड इन के त? यिनीहरू चाहिँ एरेन्ज्ड इन 3 डाइमेन्सनल प्याटर्न्स। ठिक छ, यसको बारे चाहिँ तपाईँले हायर क्लासमा पढ्नुहुन्छ। तपाईँलाई खोज्न मन छ भने ल्याटिस भनेर खोज्दा हुन्छ, ल्याटिस सेप, ल्याटिस स्ट्रक्चरहरू भनेर खोज्दा हुन्छ। सो यिनीहरूको एउटा के हुने रहेछ? 3 डाइमेन्सनल प्याटर्नमा स्टोर हुँदो रहेछन्। ठिक छ, अर्को एउटा प्रोसेस छ क्रिस्टलसँग सम्बन्धित, क्रिस्टलाइजेसन। ठिक छ, क्रिस्टलाइजेसन हो। यसको डिफिनेसन भनेको तपाईँले क्रिस्टलाइजेसनको एक्सपेरिमेन्ट गर्नुभयो होला है। सो क्रिस्टलाइजेसन भनेको चाहिँ, क्रिस्टलाइजेसन इज द प्रोसेस, एउटा प्रोसेस हो केमा त? इन द क्रिस्टल्स, क्रिस्टल्समा हुने एउटा प्रोसेस हो, प्रोसेस इन विच, ठिक छ, इन विच द क्रिस्टल्स आर फर्मड बाई कुलिङ ए हट स्याचुरेटेड सोल्युसन, एउटा हट
स्याचुरेटेड सोल्युसनलाई जब हामी कुल गर्छौँ अफ सोलिड मटेरियल्स, ठिक छ। सो क्रिस्टलाइजेसन भनेको चाहिँ त्यो प्रोसेस इन विच क्रिस्टल्स आर फर्म बाई कुलिङ अ हट स्याचुरेटेड सोल्युसन अफ सोलिड मेटेरियल्स। सो तपाईँले के गर्नुहुन्छ त, एउटा हट स्याचुरेटेड सोल्युसन बनाउनुहुन्छ र त्यसलाई जब कुल गर्नुहुन्छ त्यति बेला क्रिस्टल्सहरू पाउन सक्नुहुन्छ। सो एउटा इक्जाम्पल के सपोज गरौँ भन्दा तपाईँले एउटा बिकरमा के गर्नुभयो, साल्ट लिनुभयो र साल्टलाई के गरिराख्नु भएको छ, तपाईँले यहाँबाट हिट गरिराख्नु भएको छ। तपाईँले साल्ट वाटर सोल्युसनलाई हिट गरेर तपाईँले साल्ट एड गर्नुभयो, सुरुमा हिट नगरी साल्ट एड गर्नु यसलाई स्याचुरेटेड सोल्युसन बनाउनु, त्यसपछि के गर्नु, यसलाई हिट गर्नु। अब यो अनस्याचुरेटेडमा चेन्ज भयो, फेरि के गर्नु त, साल्ट हाल्न थाल्नु, ठिक छ। साल्ट हाल्न थाल्नु होइन, र त्यसपछि यसलाई के गर्नु, फेरि स्याचुरेटेड सोल्युसन बनाउनु, ठिक छ। सुरुमा हिट नगरी स्याचुरेटेड सोल्युसन बनाउनु, त्यसपछि हिट गरेर अनस्याचुरेटेड बनाउनु र त्यसमा फेरि साल्ट हाल्न थाल्नु होइन, र फेरि स्याचुरेटेड बनाउनु र यसलाई कुल डाउन गर्न छोडिदिनु। तपाईँले एउटा डोरी यहाँ हाल्नुभयो भने के गर्नुहुन्छ त, डोरीमा तपाईँले साल्टहरू टाँसेको देख्न सक्नुहुन्छ क्या, यहाँ यसरी साल्टहरू एउटा लम्पमा टाँसेको देख्न सक्नुहुन्छ। सो यही प्रोसेस भयो क्रिस्टलाइजेसनको होइन। के हुँदो रहेछ त भन्दा एउटा हट स्याचुरेटेड सोल्युसनलाई जब हामी कुल गर्छौँ त्यति बेला सोलिड मेटेरियलहरू बाहिर निक्लिँदो रहेछ र यसलाई चाहिँ के भन्छ त, क्रिस्टलाइजेसन भन्छ। यदि हामीले यो सोल्युसनलाई छिटो कुल गऱ्यौँ भने, ठिक छ, सोल्युसनलाई छिटो कुल गऱ्यौँ भने स्मल क्रिस्टल्सहरू पाउँछौँ, तर स्लोली कुल गऱ्यौँ भने बिग क्रिस्टल्सहरू पाउन सक्छौँ, ठिक छ। बिस्तारै कुल गर्दाखेरि ठुलो पाउँछौँ र एकदम फास्ट कुल गऱ्यौँ भने स्मल मात्रै पाउँछौँ है। यही हो हाम्रो क्रिस्टलाइजेसन प्रोसेसहरूमा यो हुन्छ। अब जेनरली दुई प्रकारको सोलिड हुन्छ, एमरफस र क्रिस्टलाइन सोलिड्सहरू भनेर हुन्छ, ठिक छ। यसलाई डिफ्रेन्सेसकै फर्ममा लेखेँ मैले, एमरफस र क्रिस्टलाइन सोलिड्सहरू भनेर हुन्छ। सो एमरफस सोलिड्स भनेको चाहिँ के हो, यिनीहरूको सेप अनुसार डिफाइन हुन्छ है यो कुरा। सो सेप अनुसार सोलिड सब्सटेन्सेसको डिफाइन गरेको हुन्छ। यिनीहरूको के हुन्छ, एमरफसको डोन्ट ह्याभ एनी डिफाइनेड सेप, ठिक छ। केही पनि डिफाइनेड सेप हुँदैन, यसको कुनै एउटा डिफाइनेड जियोमेट्रिकल सेप हुँदैन। तपाईँले घरमा युज गर्ने पिठोको के एउटा डिफाइनेड सेप हुन्छ त, हुँदैन नि होइन। त्यो त्यस्तै खालको एमरफस सब्सटेन्स हो। क्रिस्टलाइनको के हुन्छ त, ह्याभ डिफाइनाइट के हुन्छ, जियोमेट्रिकल सेप हुन्छ, ठिक छ। तपाईँले युज गर्ने नुन सुगरहरूको तपाईँले मजाले हेर्न सक्नुभयो भने एउटा तिनीहरूको डिफाइनेड जियोमेट्रिकल सेप हुन्छ, ठिक छ। यस्तोलाई चाहिँ एमरफस भन्छ। र यदि यसलाई हिट गऱ्यौँ भने के हुन्छ भने, हिट गऱ्यौँ भने यो चाहिँ मेल्ट हुँदैन, ठिक छ। हिट गर्दा मेल्ट हुँदैन, बट के हुन्छ त, सफ्ट हुन्छ एन्ड लेस भिस्कस, ठिक छ। लेस भिस्कस भनेको चाहिँ कस्तो भन्दाखेरि मजाले फ्लो हुनसक्छ। जस्तै धेरै भिस्कस हुनु भनेको हाम्रो हनी जस्तो हुन्छ नि, मह के हुन्छ, धेरै भिस्कस हुन्छ, अगाडि मजाले फ्लो हुन सक्दैन। सो लेस भिस्कस हुनुको मतलब मजाले फ्लो हुनसक्छ भनेर भन्नु। तर जब हामी क्रिस्टलाइन सोलिड्सलाई हिट गर्छौँ त्यति बेला हिट गर्दाखेरि के हुन्छ त, लिक्विडहरूमा चेन्ज हुन सक्छ है। त्यो भयो, बुझ्नुभयो त। सो क्रिस्टलाइन सोलिडको एक्जाम्पल भनेको साल्ट भयो, त्यसै गरी कप्पर सल्फेटहरू क्रिस्टलाइन सोलिड्सको एक्जाम्पल भयो। एमरफस सोलिड्सको एक्जाम्पल भनेको लाइम, ग्लास होइन, त्यसै गरी रबर अनि प्लास्टिकहरू चाहिँ एमरफस सोलिड्सको एक्जाम्पल भयो, ठिक छ। एमरफस सोलिड्सको जियोमेट्रिक सेप हुँदैन, केही पनि एउटा डिफाइनेड सेप हुँदैन, यिनीहरू हिट गर्दा मेल्ट हुँदैन, के हुन्छ त, सफ्ट हुन्छ र लेस भिस्कस हुन्छ। क्रिस्टलाइन सोलिड्सको जियोमेट्रिकल सेप हुन्छ, हिट गर्दाखेरि यो लिक्विडहरूमा चेन्ज हुन सक्छ होइन। र त्यसै गरी यसको एक्जाम्पलहरू भयो। सो यो भिडियोमा हामीले एमरफस सोलिड्सहरू र सोल्युबिलिटी कर्भ, कसरी चाहिँ हाम्रो एउटा मोलिक्युल्सहरू यसरी फर्म हुँदो रहेछ र किन चाहिँ हिट गर्दाखेरि के हुन्छ भनेर कुराहरू हेऱ्यौँ, र सोल्युबिलिटीको बारेमा हेऱ्यौँ होइन। सोल्युबिलिटी भनेको के रहेछ भन्ने कुरा हेऱ्यौँ। सो मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला। बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, अथवा तपाईँहरूले हामीले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।